आपको काजल काजल है तो सुपर सुपर काजल को ब्यानर मा निर्माण भएको यो चलचित्र क्याप्टेन क्याप्टेन के रूप में अगाडि बढेको छ अत्यन्तै राम्रो तरिकाले आज यो जंगल गइरहेको छ यसमा आज ट्रेलर रिलीज छ यसले 2,90,00,000 दर्शकहरुको मनमा त्यस्तो सफल र यस वर्षको सुपर डुपर हिट फिल्म हुन्छ भन्ने मलाई पूर्ण विश्वास छ जय क्याप्टेन मैले गाफ्टर दाइसँग त्योभन्दा अगाडि दाइको फ्यान होइन उहाँसँग गाफ गरेर आज 25 वर्ष भइसक्यो म इन्डस्ट्रीमा गाफ गरेको त्यो पछि आएर आफ्नो भाउ छोरा दुइटैसँग काम गरेको छु आभारी छु मेर्दा मौकामा थियो होइन त्यसमा फिल्म गरिरहेको थिएन फर्स्टमा त अब रिता घरबारमा मेरो भाइको फिल्ममा गएको सुन्दा नै मलाई खुसी लागेको थियो त्यो रिता मम्मी जानु नपर्ने मान्छे किन गएको भनेर सोचेको थियो र फेरि मेरो फिल्म क्याप्टनको लागि पनि हामीले रिक्वेस्ट गरेँ मनमोली खास गरेर रिताजीलाई बोलाउनु पर्छ भन्ने कारणले आइदिनु हो म एकदम आभारी छु आफ्नो लङ टाइम दक्षिणामा सम्पन्न भए आँखामा भन्ने हो पछि फेरि अर्को एकदम राम्रो लाग्यो एकदम दामी लाग्यो त्यो मैले हेर्ने बित्तिकै त्यो बेलामा किरणजीलाई मैले भनेको थिएँ हरिवंशजीलाई भनेको थिएँ यसले एकदम मचाउँछ गाना नै यस्तो छ त्यो झलक नै यस्तो छ म फिल्म योभन्दा बवाल हुन्छ भनेर मैले तिम्रो पनि भन्दैन यार यस्तो हेर्नु लाइन प्रियङ्का त्यस्तै उपासना सिंह ठकुरी उपासना ब्युटिफुल गर्ल्स ट्यालेन्टेड एक्ट्रेस दुई मैले यसरी मानेको छु र उपासना र अनमोलको जोडीको चर्चा व्यापक छ अब हामी प्रतीक्षारत छौँ प्रियङ्कासँगको जोडी कस्तो देखिया छ स्क्रिनमा भनेर त्यो हेर्नलाई हामी आतुर छौँ र अबका लागि फाइनल्ली त्यो नाम म लिन्छु मेगा स्टार अनमोल केसी मैले क्याप्टन टिमको सम्पूर्ण टेक्निसियन्स कलाकारहरूलाई पनि भन्ने धन्यवाद दिन चाहन्छु र फाइनल्ली यो क्याप्टनको ट्रेलर बनाउनलाई क्याप्टन साहिल खान उत्तम सम्पूर्ण टिम एडिटर दीर्घ दिवाकर रातभरि बिहान 3 बजेसम्म बसेर काम गरिरहनु भएको थियो सो हामीले धेरै असाध्य उत्कृष्ट एकदमै बबाल फिल्म बनायौँ त हामी भन्दैनौँ कोसिस हामीले जरुर गरेको छौँ फर्स्ट टाइम फुटबल बेसमा फिल्म बनाउने कोसिस गऱ्यौँ तर इट्स भेरी डिफिकल्ट टु मेक यो फिल्म बनाउनु सायद मैले अहिलेसम्म जिन्दगीमा यो फिल्म सुपर डुपर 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 हिट भयो भने पनि फेरि क्याप्टेन 2 बनाउनलाई सायद मलाई आँट आउँदैन होला त्यति हामीले दुःख पनि पायौँ तर मिहिनेत पनि गऱ्यौँ कति ठाउँमा चाहेर चाहेका जस्ता चिजहरू बनिएनन् पनि भनेर भएका पनि छैनन् होला त्रुटिहरू पनि छन् यो हाम्रो लागि पनि फर्स्ट एक्सपिरियन्स थियो कतै त्रुटि भए हामी क्षमा पनि माग्न चाहन्छौँ अनि दाईको शीघ्र स्वास्थ्य लाभको कामना क्याप्टेनका सबै सहयात्रीहरू स्पेसली भुवन दाई 40 वर्षदेखि लगातार अनवरत रूपमा यो क्षेत्रमा लागि पर्नु भएको छ र दाईलाई एउटा उपाधि पनि दिएका छौँ हामीले युग नायक यसको एउटा चाहिँ मेसो मिलिरहेको थिएन तर आज क्याप्टेनले जुरायो हामीले अमेरिकामा जहाजमा उडिरहँदाखेरि चाहिँ सुनिल दाई हामी सबैजना बसेर चाहिँ यति धेरै मेहनत गर्नुभएको छ चलचित्र क्षेत्रको लागि आफू मात्र नभएर आफ्नो छोरालाई समेत अरूतिर पनि त जान सक्थ्यो नि त आफ्नो सन्तानको त कुनै ग्यारेन्टी छैन कि यही क्षेत्रमा लाग्नुपर्छ भन्ने तर पनि मेरो छोरालाई पनि मैले यही क्षेत्रमा लगाएँ र आफू पनि कसरी हुन्छ जे गरेर हुन्छ चलचित्र चाहिँ
सुपर हिट बनाउनु पर्छ भन्ने जुन फर्मुला दाइले लिनु भएको छ, कहिलेकाहीँ के हुन्छ कसो हुन्छ त्यो त भगवान्को हातमा छ, हाम्रो हातमा केही पनि छैन। हामी त मेहनत गर्ने हो, एउटा राम्रो स्क्रिप्ट खोज्ने हो, मेरुदण्ड तयार पार्ने हो, त्यसपछि कास्टहरू तयार पार्ने हो, त्यसपछि त्यसलाई बगाउने काम डाइरेक्टरले गर्छ। दिवाकरजीलाई पनि बधाई। र म चाहिँ भुवन दाईकै तारिफ गर्छु, अनमोल त सबैको अनमोलै छ, गणनै गर्न सकिँदैन। आज त झन् अनमोल भएर आएछ, कति राम्रो देखिएको, एकदमै धपक्कै सेतो लुगा दागे लाग्छ जस्तो, त्यो फेस नै झन् सेतो लुगा लगाइदियो, चमक रिफ्लेक्टै माथि गइरहेछ। ओके, अनि भुवन दाईलाई चाहिँ त्यो सोचिरहेको थियौँ र हामीले युग नायक घोषणा गरेका थियौँ, त्यो प्रोग्राम घुम्नै बाँकी थियो। भुवन दाई तपाईँ सदाबहार हुनुहुन्छ, सर्वप्रिय हुनुहुन्छ, युग नायक हुनुहुन्छ दाई, यसरी नै अविरल रूपमा चलचित्र क्षेत्रमा दाईको हामीलाई आवश्यकता आशीर्वाद छ र हामीले आशीर्वाद भन्दा पनि शुभकामना दिनुपर्छ। आज चलचित्र बढी माथिको फिल्महरू दर्शकहरूलाई दिनुभएको छ राम्रो, र आशा छ उहाँको ब्यानरबाट बनेका हरेक फिल्महरूले 2,90,00,000 दर्शकहरूको मन मस्तिष्कमा बस्न सफल भएको छ। यो क्याप्टनले पनि त्योभन्दा पनि बढी रेकर्ड राख्न सफल होस्, सम्पूर्ण क्याप्टन टिमलाई धेरै धेरै धन्यवाद। नमस्ते टु अल माइ ह्यान्डसम एन्ड ब्युटिफुल पत्रकार्स, थ्याङ्क यू। हजुरहरू यसरी फिल्म फङ्सनमा आइदिएको म वी फिल भेरी प्राउड कि हाम्रो इन्डस्ट्रीले धेरै प्रगति गरेछ भनेर, त्यसको लागि आइ एम भेरी भेरी ग्रेटफुल एन्ड थ्याङ्क यू वन्स अगेन। र अर्को कुरा, भुवन किसिमको बारेमा कुरा गर्दा मैले उसलाई गाली गऱ्यो भने, नराम्रो कुराहरू गऱ्यो भने हजुरहरूले बताउनुहुन्न, तपाईँहरूलाई विश्वासै लाग्दैन होला। तर टु बी भेरी अनेस्ट, भुवन केसी मेरो लागि फिल्म इन्डस्ट्रीमा ही इज लाइक बलिउडको राज कपूर साहब, सुभाष गाई, बिकज उहाँ जस्तो सोम्यानसिप सायद आजसम्म हाम्रो नेपाल इन्डस्ट्रीमा कसैको छैन। उहाँले जुन हिसाबले फिल्म बनाउनुहुन्छ, डेफिनेटली फिल्म हिट होस् भनेर बनाउनुहुन्छ, तर उहाँको जुन मेहनत हुन्छ फिल्ममा, फिल्म मेकिङमा खर्चमा, फिल्म मेकिङको खर्चको बेलामा उहाँले बायाँ दायाँ माथि तल हेर्नुहुन्न, फिल्म मेकिङमा खर्च राम्रो गर्नुहुन्छ तर अगाडि के भन्दैन। आई एम बिलिभ इट अर नट, हाम्रो लागि, नेपाल फिल्म इन्डस्ट्रीको लागि भुवन केसी इज अ भेरी ब्रिलियन्ट फिल्म मेकर। उहाँहरूले सदाबहार युग नायक भन्नुभयो, मेरो लागि इज अ ऐतिहासिक नायक, इज अ हिस्टोरिकल नायक, बिलिभ इट अर नट। र क्याप्टेनको लागि उहाँले जब मलाई अफर गर्नुभयो, म एभरेस्ट फिल्म एकाडेमीमा थिएँ अनि आएर सुनिल, उहाँको ल्याङ्ग्वेज हजुरहरूलाई थाहै छ, उहाँले बोल्ने बेलामा कुन शब्द बढी प्रयोग गर्छ भनेर त्यही प्रयोग गर्दै मलाई ए सुजी नगरान भने के, अनि मलाई उहाँले मैले पहिला स्टोरी भन्न बाबु भने, उहाँले जब मलाई फिल्मको स्टोरी भन्दाखेरि मलाई खुसी के लाग्यो थियो भने, अब हजुरहरूलाई थाहै छ मेरी कम मेरो सुपरहिट फिल्म भयो बलिउडको, र यो फिल्म पनि मलाई जहाँसम्म लाग्छ नेपाल इन्डस्ट्रीमा पहिलोपटक खेल बेस्ड फिल्म भएकोले मैले आँखा चिम्लेर ओके भुवन आई डु यर फिल्म, तर मैले त्यो रोल मेरो सानो भयो यार अलिक बढाइदिनु पऱ्यो भने, होइन बाबु यो रोल तिम्रै लाग्यो, डाइरेक्टर साहबले पनि तपाईँलाई नै चाहियो भन्नुभयो, अनि मैले तर रोल सानो भयो नि यार भने, ल भनेर, अनि मलाई दुई दिन मात्रै चाहियो भने ल ओके भने, बिकज यो स्टोरी वाज सो ब्युटिफुल, फर्स्ट टाइम नेपालमा स्पोर्ट्स बेस्ड भइरहेको छ र हजुरहरूलाई थाहा छ म कलाकार बन्नुभन्दा अगाडि एउटा खेलाडी थिएँ, अनि मैले ओके भने, धराधरमा भयो दुई दिन है, फेरि मेरो धेरै आइम बिजी भनेको त हुन्छ नि भन्यो, अनि त्यसपछि बिलिभ इट अर नट मेरो 15 दिन लिनुभयो उहाँले त्यो एक्टिङ गराउन, यो होइन कि त्यो दुई दिनको काम 15 दिनमा लगायो भने, मेरो रोलै लामो रहेछ, तर उहाँले मलाई यसरी फसाउनु भयो, त्यो नराम्रो कुरा किन भने नि, मैले भने पनि हजुरहरूले बताउनुहुन्न भनेर। एनिवेज आई इन्जोय डुइङ द फिल्म, किनभने फर्स्ट टाइम सायद बलिउडमा पनि यसरी त्यो जोन इब्राहिमको पनि एउटा गोल भन्ने फुटबल फिल्म आएको थियो, त्यसमा पनि त्यति फोटोग्राफी, त्यो जहिले पनि अनमोल केसीको फिल्म आउँछ आई फिल कि सुनिल थापाको छोरा अनमोल थापा आइरहेको छ भनेर, मेरो लागि अनमोल इज लाइक माई सन, सो विश यु अल द बेस्ट अनमोल फर योर करियर, क्याप्टेन त इज पार्ट अफ योर जर्नी बट आई वन्ट टु सी यु देयर सगरमाथा, ओके, एन्ड टु द टु ब्युटिफुल हिरोइन्स अल द बेस्ट। प्रशान्त, बाई द वे हिजो मैले एउटा ट्रेलर फिल्म हेरेँ रणवीर, तर यहाँ रणवीर भन्नुभयो,
लिभ इट ओर नट बलिउड लेभलको त्यो फिल्म बनेको छ, त्यो पनि बलिउडको ए ग्रेड मुभीको जस्तो बनेको छ रणवीर. आई रियली लभड इट एन्ड प्रशान्त वाज असम एन्ड द फिल्म इज ब्युटिफुल. प्लिज हाम्रो मनभित्र नेपाली चलचित्र गो एन्ड सी इट वान्स एन्ड यु अल विल इन्जोय रणवीर. थ्याङ्क यू सो मच एन्ड बेस्ट अफ लक टु द होल हाम्रो क्याप्टेन टिमलाई. थ्याङ्क यू पत्रकार साथीहरूलाई थ्याङ्क यू र स्वागत पनि गर्न चाहन्छु क्याप्टेन टिमलाई चाहिँ र भन्दाईलाई पनि धन्यवाद दिन चाहन्छु जस्तै दिवाकर भट्टराई जुन जसरी चाहिँ मलाई चाहिँ यो क्याप्टेनमा एज अ कोचको रोलमा चाहिँ मलाई अफर गर्नुभयो र क्याप्टेनको टिमबाट चाहिँ यहाँहरू सबैलाई फेरि पनि स्वागत गर्न चाहन्छु र क्याप्टेनको मेरो टिममा इशान हुनुहुन्छ. इशानकोबाट चाहिँ नेपालको एउटा चाहिँ नि नेसनल टिमको क्याप्टेनको तर्फबाट यहाँहरू सबैलाई फेरि पनि स्वागत र धन्यवाद दिन चाहन्छु. थ्याङ्क यू. केही कुरा सर्वप्रथम उपस्थित हुनुभएका सम्पूर्णमा म निरुता सिंहको तर्फबाट हार्दिक हार्दिक अभिवादन र भुवन दाई तपाईँलाई धन्यवाद भन्न चाहन्छु किनभने मैले फर्स्ट टाइम जब इन्डस्ट्रीमा आएँ दक्षिणा फिल्म त्यसमा मेरो फर्स्ट को स्टार भुवन दाई हुनुहुन्थ्यो. त्यो टाइममा त हामी स्कुल पढ्दादेखि भुवन दाईको फ्यान, हामीले हिरो भनेर चिनेको नै भुवन दाई र फर्स्ट टाइम उहाँसँग काम गर्ने मौका पाएँ मैले र म नर्भस भएको थिएँ. र त्यो टाइममा भुवन दाईले मलाई जुन चाहिँ कोअपरेट गर्नुभएको छ म त केही जान्दिनँ थिएँ, एक्टिङ नजान्ने होइन अब केही अब क्यामेरा फेसिङ कस्तो हुन्छ केही जान्दिनँ थिएँ. त्यो टाइममा भुवन दाईले मलाई कस्तो हेल्प गर्नुभएको छ, मलाई सिकाउनुहुन्थ्यो कसरी क्यामेरा फेस गर्ने भन्ने. र आज त्यो फिल्म गरेको 25 वर्ष भइसक्यो. 25 वर्षपछि आज मैले आएर अनमोल र भुवन दाई दुईजनैसँग त्यो क्याप्टन मार्फत काम गर्ने मैले मौका पाएको छु र म एकदमै खुसी छु र म भाग्यमानी पनि ठानेको छु. सम्पूर्ण अनमोललाई स्पेसली थ्याङ्क्स किनभने यो गानाको लागि मलाई अनमोलले स्पेसली निरुता दिदी हुनुपर्छ भनेर भनेको थियो. थ्याङ्क यू सो मच अनमोल, सो प्राउड अफ यु. दुईजना बहिनीहरू नयाँ यति राम्री राम्री यस्तो ट्यालेन्टेड बहिनीहरू आउनुभएको छ र उहाँहरूको पनि धेरै धेरै प्रगतिको म कामना गर्छु. सम्पूर्ण क्याप्टन टिमलाई र दिवाकर भाइलाई एकदम खुसी छु म भाइको प्रगति देखेर. मैले भाइले बनाउनु भएको गीत गाएको पनि छु. सबैजनालाई नमस्कार. आज चाहिँ म मेनली जिया दिदीलाई थ्याङ्क यू भन्न चाहन्छु. उहाँले चाहिँ मलाई यो मुभीको अपर्च्युनिटी दिनुभएको हो. अनि म हाम्रो दिवाकर दाईलाई पनि एकदमै थ्याङ्क यू भन्न चाहन्छु. उहाँले गर्दा नै मैले अब जति गर्न सकेँ त्यति उहाँले गर्दा नै हो, अनि भुवन सरले गर्दा नै हो, अनि मेरो को एक्टर्सहरूले नि मलाई एकदमै सपोर्ट गर्नुभयो. अनि म हाम्रो इन्टायर क्याप्टेन टिमलाई थ्याङ्क यू भन्न चाहन्छु. अब सबैजना हेयर ड्रेसर दाई स्पट दाईहरू सबैजना नै सबैजनाले गर्दा नै यो मुभी पोसिबल भएको हो. अनि त्यही हो, थ्याङ्क यू. नमस्ते सबैजनालाई. फाइनली हाम्रो वेट हेज बिन इट्स बिन ओभर. आइएम सुपर एक्साइटेड. मलाई एकदमै एकदमै खुसी लाग्यो. मलाई एज नेता म्यामसँग साइडमा बस्दाखेरि हामी जान एकदम सक थियौँ, हामी सरप्राइज थियौँ. एकदमै राम्रो लाग्यो मलाई ट्रेलर. एन्ड आइएम रियली रियली थ्याङ्कफुल टु दि एन्टायर क्याप्टन टिम. दे हेभ बिन रियली सपोर्टिभ टु मी एन्ड गुड लक टु अस. थ्याङ्क यू, अल द बेस्ट प्रियङ्का. अब अनमोल केसी. हेलो एभ्रीबडी र नमस्ते यहाँ उपस्थित हुनुभएको सबै जर्नलिस्ट दाई दिदीहरूलाई. सबैभन्दा पहिला त तपाईँहरूलाई ट्रेलर कस्तो लाग्यो? थ्याङ्क यू सो मच. मैले पनि एकदमै प्रयास गरेको छु एउटा फुटबल प्लेयरको भूमिका निभाउनलाई. हुन त एकदमै गाह्रो थियो, इट वाज भेरी टफ. फुटबल मेरो लागि एउटा नयाँ सब्जेक्ट थियो र मैले धेरै कम समय पाएको थिएँ. त्यही पनि मैले त्यतिमा हरि खड्का जस्तो कोचको मैले ट्रेनिङ पाएर मलाई जहाँसम्म लाग्छ मैले धेरै प्रयास गरेको छु इशानको क्यारेक्टर पोर्ट्रे गर्न. बाँकी थ्याङ्क यू भेरी मच दिपाश्री दी यहाँ आइदिनु भएकोमा, झर्ना दिदी यहाँ आइदिनु भएकोमा, निरिता दी अनि जितु दाईलाई थ्याङ्क यू सो मच फर सपोर्टिङ अस. एन्ड आई थिङ्क लाइक हामी जहिले पनि नेपाली मुभिजहरू भएर चाहिँ एकअर्कालाई कम्पिटिटर्स भन्छ त्यस्तो होइन. वी आर अ फ्यामिली एन्ड वी सुड अलवेज वर्क एज अ टिम. किन भन्दाखेरि हाम्रो कम्पिटिटर्सहरू भनेको चाहिँ बलिउड र हलिउड मुभिजहरू हो, हामी नेपालीहरू भनेको सबै एउटा हो. र हाम्रो क्याप्टेन मुभीले पनि त्यही चिज नै ट्रेलरमा पनि देखाउन खोजेको छ. जसरी बलिउडले हामीलाई इन्डियाले हामीलाई डोमिनेट गरेको छ,
हाम्रो देशलाई हामी सबैजनालाई थाहा छ त्यो पीडा ती चिजहरूलाई ओभरकम गरेर जुन हरेक नेपालीहरूको सपनामा छ कि नेपालले जितोस् भनेर त्यही चिज हामीले क्याप्टेनबाट प्रुभ गर्न खोजेको छौँ एन्ड बाँकी त्यही भन्न चाहन्छु थ्याङ्क यू एभ्रीबडी थ्याङ्क यू थ्याङ्क यू अल द बेस्ट अनुभव अब यो टिमले बोल्नुपर्ने कुरा भन्नु ए मनोज केसीले सोध्ने को केसीलाई सोध्ने ए ल भुवन केसीलाई सोध्ने हस् सोधा बाबु सोधा मैले पहिला सधैँ नै मैले भन्ने गर्छु मनोज कि अहिले भर्खरै अनमोलले पनि भन्यो हाम्रो प्रतिस्पर्धा भनेको कुनै हाम्रै देशमा बनेको अरू नेपाली चलचित्रसँग होइन हामीले आज सबै नेपाली चलचित्रले प्रतिस्पर्धा विदेशी चलचित्रसँग गर्नुपरेको दिन छ एउटा सानो बजेटमा एउटा सानो टिममा कति गाह्रो छ हामीलाई सुटिङ गर्नलाई कति गाह्रो छ हामीलाई फिल्म बनाउनलाई र त्यस कारणले हाम्रो प्रतिस्पर्धा जहिले पनि विदेशी फिल्मसँग हुनुपर्छ र एक दिन हामीले त्यो मनमा राखेर अगाडि बढ्यौँ भने एक न एक दिन हामी विदेशी सिनेमालाई जित्छौँ एभ्री फुटबलरहरूलाई हाम्रो एभ्री स्पोर्ट्सम्यानहरूलाई हामीले इन्करेजमेन्ट गर्नुपर्छ हामी त हामी जनताले पनि हाम्रो स्पोर्ट्सम्यानहरूलाई हाम्रो फिल्म मेकरहरूलाई हाम्रो फिल्म आर्टिस्टहरूलाई माया गरे भने पो हामी एक दिन माथि पुग्छौँ हामी कोसिस गरिरहेको छौँ त्यसको लागि हाम्रो प्रतिस्पर्धा मनोज अरू कसैसँग छैन हाम्रो सबै नेपाली सिनेमा सुपर डुपर हिट होस् थ्याङ्क यू मनोज थ्याङ्क यू जिज्ञासा हजुर समीर कसलाई डेफिनेटली मलाई लाग्छ कि हरेक मान्छे केही न केहीको पछिमा हुन्छ होइन सबैजना केटीकै पछि मात्रै हुन्छ भन्ने लाग्दैन मलाई सबैजनाको एउटा एउटा मोटिभ हुन्छ हरेक इन्डिभिजुअलको र इट्स जस्ट द्याट म मेरो लाइफमा अर्कै चिजको पछि छु म नेपाली मुभी इन्डस्ट्रीलाई अझ माथि लग्ने पछि छु भने यो फिल्ममा मेरो क्यारेक्टर इशान चाहिँ गोल्ड मेडलको पछि छ नेपालको लागि एक्चुली त्यो जोक थिएन त्यो चाहिँ ट्रुथ हो तर के छ भने यसको लागि यस्तो हुन्छ कस्तो भने पारिश्रमिक भन्ने चिज के छ भने कहिलेकाहीँ आर्टिस्टहरूलाई एकदमै माइन्ड ब्लोइङ स्टोरी कुनै आयो भने उसले पारिश्रमिक हेर्दैन म फेरि म चाहिँ पर्टिकुलरली यो फिल्ममा पारिश्रमिक कुनै कुनै फिल्ममा पारिश्रमिक नलिएर पनि राम्रो अफर आएको छ भने म खेल्छु तर अफकोर्स गुड रोल मलाई हुनै पऱ्यो त्यसै गरी यो मैले कुन सिलसिलामा यो सिलसिलामा भनेको थिएँ भने यो त्यसमा मैले कुनै गुनासो गरेर मैले भनेको थिइनँ किनभने मैले राम्रो रोल पाएको थिएँ तर त्यसको पनि मैले अहिलेसम्म पैसा पाएको छैन तर त्यो पैसाको मतलब होइन किनभने त्यो फिल्मबाट मेरो करियर बनेको थियो त्यस कारणले म त्यसरी लिएको थिएँ यसलाई त्यसलाई मैले कुनै नराम्रो लिएको थिएँ